माझ्यासारखं सायला हुडको हर किलो हो सायला हो सायला हुडको कसं किलो पागल जस्ते छु पागल जस्ते छु चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्ते छु चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्ते छु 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 चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्ते छु चिन्नेलाई राम भक्त नचिन्नेलाई पागल जस्ते छु
छोडीरा घरचा पागल भजतो घर छोडीरा घरचा पागल भजतो धर्मा बंधन घर छोडीरा घरचा पागल भजतो जहाँ गयो जहाँ भजन आयो रखा पागल भजतो जहाँ गयो जहाँ भजन आयो रखा पागल भजतो आयो रखा पागल भजतो जितने सकीना निरालो जितने सकीना जितने सकीना निरालो जितने सकीना दुनिया को चाला माला लव बंदे तुझने सकीना दुनिया को चाला माला लव बंदे तुझने सकीना आज दस्तूर बनायो आज मलाई राखी रामाले मलाई पागल बना मन प्यारो राम छातीलो आज दस्तूर बनायो आज मलाई राखी रामाले बोले भक्तवत्सल भगवान की भक्त भगवान की वास्तवमा पागललाई पागल बोलो भने पनि पागल भन्छन् नबोल्दा पनि पागल भन्छन् जीवनको चरितार्थलाई परिपूर्ण गराउनका निमित्त हामी समक्ष सुन्दर झाँकी प्रस्तुत गर्दै हुनुहुन्थ्यो भाइ प्रतिभा अधिकारी जोड्दा ताली समान गर्नुहोला जोड्दा ताली वास्तवमा आज भइरहेको घटनामा आधारित उहाँले यो दिव्य प्रस्तुति गर्नुभएको छ यस्तै यस्तै सुन्दर प्रस्तुति लिएर भोलि पनि उहाँ आउनुहुनेछ भन्ने कुरालाई अवगत गराउँदै अब अन्तिम रिचार्ज कार्ड एउटा लगाउनु होला सबैले 2 रुपियाँ भए पनि दान गर्नुहोला कमसेकम आएका भिख माग्दैछन् दिनुहोला भन्दै अब रिचार्ज कार्ड अन्तिम आजको 100 को एनटिसी एनसेल भोलि ल 748151022298 अन्तिम अङ्क आफै भेट अन्तिम अङ्क आफै भेट छिटो गर्नु होला बसेन एटै ट्राई गर्थ्यो कि खोजी भएन जी गऱ्यो फेरि रिपिट नमस्ते है एनसिल होइन नि फेरि 0 हो अझै 0 हो 0 भन्दिनँ युज भइसक्यो 0 हो भने भन्दिनँ हो भने चाहिँ युज भयो भने कसकोमा बसाउनु हो भनिदिनु होला अन्तिम